नमस्कार, म सुरेश पौडेल। विगत 24 वर्षदेखि नेपाली टेलिभिजन कर्ममा छु। मैले सुरुमा नेपाल टिभीमा काम गरेँ, त्यसपछि स्थापनाकालदेखि नै कान्तिपुर टेलिभिजनमा काम गरेँ, त्यसपछि स्थापनाकालदेखि नै एपी वान टेलिभिजनमा छु। म एपी वान टेलिभिजनमा अहिले डाइरेक्टर अपरेसन्स छु र नेपाल आइडल प्रोग्रामको चाहिँ प्रोजेक्ट हेड र डाइरेक्टर छु। नेपाल आइडल बन्नलाई यसको डिफ्रेन्ट प्रोसेसहरू छन्। सुरुमा रिसर्च हुन्छ, देशमा नेपाल आइडलमा भाग लिन सक्ने वा भाग लिने लायकका सिङ्गिङ कलाकारहरू छन् कि छैनन्, सबभन्दा पहिला त्यहाँदेखि सुरु हुन्छ। त्यो भनेको एउटा टोली अनुसन्धानमा लाग्छ र कुन कुन ठाउँमा अडिसन गर्ने हो त्यो अलिकति प्लान गरेर सबभन्दा पहिलो काम चाहिँ अनुसन्धानको काम हुन्छ। देशको कुन कुन भेगमा कस्तो कस्तो गाउने ट्यालेन्टहरू छन् भनेर त्यो अनुसन्धानले हामीलाई दिन्छ। त्यसपछि त्यसका आधारमा हामीले अडिसनहरू डिसाइड गर्छौँ र डिफ्रेन्ट ठाउँमा गएर अडिसन गर्छौँ। अडिसनबाट छानिएर आउँछन् काठमाडौँमा, काठमाडौँमा फेरि दुईवटा अर्को राउन्ड हुन्छ, थिएटर र पियानो राउन्ड। त्यो राउन्डबाट पार गर्दै गर्दै आउँदाखेरि हामीले भनौँ न अडिसनबाट चाहिने 100 बढी मान्छे ल्यायौँ भने ठ्याक्कै पियानो राउन्डमा एकैपल्ट के अरे थिएटर राउन्डमा एकैपल्ट त्यो 100 फिल्टर गरेर 30 झार्छौँ, 30 पियानो राउन्डमा फिल्टर गरेर 18 झार्छौँ र 18 फिल्टर गरेर फेरि गाला राउन्डको लागि 12 ट्यालेन्टहरूलाई चाहिँ नि हामीले अगाडि बढाउँछौँ र त्यही 12 चाहिँ नि मध्येबाट कुनै एकजना नेपाल आइडल चाहिँ विजेता हुन्छ। बाह्रजनामा पनि आज एकछिनपछि अहिले एउटा अब नयाँ एपिसोड सुटिङ हुँदैछ भनेको आज टप 7 पर्फर्मेन्स छ, 12 पनि घट्ने क्रम सुरु भइसकेको छ। दर्शकले भोट गर्नुहुन्छ, फेरि अर्को हप्ता एकजना कम भोट आउने सिङ्गर बिदा हुनुहुन्छ, त्यसको पनि अर्को हप्ता फेरि त्यस्तै गरी भोटिङ प्रोसेस हुन्छ, कम भोट आउने अर्को सिङ्गर एकजना घर जानुहुन्छ र यसपटक चाहिँ नि ग्रान्ड फिनालेको लागि हामी 5 लिएर जाँदैछौँ। त्यही 5 प्रस्तुतिहरूबाट चाहिँ दर्शकले गर्नुभएको भोटको आधारमा एकजना चाहिँ सर्वाधिक बढी भोट ल्याउने नेपाल आइडल चाहिँ हुनेछ। यस्तो छ, 75 जिल्ला भनेर हामी भन्दैनौँ, तर कस्तो छ भने डिफ्रेन्ट ठाउँमा मेचीदेखि महाकालीसम्मको 5-7 ठाउँमा चाहिँ हामी अडिसन गर्छौँ भनेको सकेसम्म सबै जिल्लाको ट्यालेन्टहरूलाई पाएक पर्ने ठाउँ छ आउन सकियोस् भनेर हो। इन्डियामा पनि जस्तो हामीले 3 करोड नेपाली भएको ठाउँमा 5-6 ठाउँमा गर्छौँ भने इन्डियामा 100 करोडभन्दा पनि बढी इन्डियन भएको ठाउँमा चाहिँ उनीहरूले बढीमा 15 ठाउँमा मात्रै अडिसन गर्छन् र त्यो उनको एजम्सन के हुन्छ भने त्यो 15 ठाउँमा उनीहरूले जम्मै इन्डिया चाहिँ समेट्छन् भने जस्तै हामीले गरेको 5-7 ठाउँबाट चाहिँ सबै नेपालको ट्यालेन्टहरू आआफ्नो नजिक पाएक पर्ने ठाउँमा गएर अडिसन दिएर हामीले समेटेको जस्तो भनेर चाहिँ मान्ने गर्छौँ। त्यसबाहेक पनि विगत सिजन 3 चाहिँ हामीले डिजिटल अडिसनको पनि अप्सन राखेका छौँ। सो नेपाली जसलाई गीत गाउन रहर लाग्छ, संसारको जुनसुकै कुनामा बसेको भए तापनि उहाँले चाहिँ आफ्नो सिङ्गिङ भिडियो पठाएर एप्लाई गर्न सक्नुहुन्छ। जजहरूले मन पराएको खण्डमा अघिल्लो राउन्डको लागि उहाँहरूलाई पनि सेलेक्ट गर्न सकिन्छ। हो, जहाँ सुकैबाट पनि संसारको जुनसुकै कुनाबाट पनि आफूले गाएको भिडियो पठाउन सकिन्छ र यदि जजहरूले मन पराउँदै जानुभयो, उहाँहरूले राउन्ड डिफ्रेन्ट राउन्डहरू पार गर्दै जानुभयो भने नेपाल आइडल बन्न सक्ने सम्भावना रहन्छ। कुनै पनि टेलिभिजन प्रोग्राम, नेपाल आइडल मात्रै होइन, कुनै पनि टेलिभिजन प्रोग्राम टिमवर्क हो र एउटा प्लानिङ अवश्य पनि डाइरेक्टरको हुन्छ। डाइरेक्टरले जजहरूलाई यसपटक हामी यस्तो खालको ट्यालेन्टलाई बढी फोकस गर्छौँ है, अथवा क्लासिकल बेसको यतिजना जति लिउँला, अथवा पप बेसको यतिजना लिउँला, आधुनिक बेसको यतिजना लिउँला भनेर त्यो खालको एउटा प्लानिङ त हुन्छ नै, लोक बेसकोलाई पनि समेट्छौँ।
त्यस बाहेक एउटै शर्त के हुन्छ भने कुनै पनि जनरबाट आओस् उसले नेपाल आइडलमा रहन्जेल उसलाई असाइन गरिएको जुन पनि जनरको गीत गाउन सक्नुपर्छ सो डाइरेक्टरले यो कुरा डिसाइड गरेको हुन्छ र जजहरूले त्यही अनुसार हामीलाई चाहिने ट्यालेन्टलाई त्यही अनुसार उहाँहरूले चाहिँ अडिसन लिँदै छान्दै गर्नुहुन्छ म अहिले भन्न सक्दैन किनभने सबैजना पोटेन्सियल भएको हुनाले नै टप ट्वेल्भमा पर्नुभएको हो र हरेक हप्ता उहाँहरूको प्रस्तुतिका आधारमा संसारभरका नेपाली दर्शकले भोट गर्नुहुन्छ र त्यही भोटले डिसाइड गर्छ नेपाल आइडल को हुने भनेर मेरो हिसाब चल्ने भए मलाई लाग्ने त म सातैजनालाई नेपाल आइडल बनाइदिन्थ्यो होला तर बन्नुपर्ने चाहिँ एकजना मात्रै हो हेर्नुहोस् एउटा भनाइ छ नि तिमीले आफ्नो काम इन्जोय गर्यो भने तिमीलाई कहिले पनि कामै गर्नु पर्दैन भने जस्तै मलाई चाहिँ साँच्चै नै आफूलाई के लाग्छ नि म मेरो जन्म नै टेलिभिजन कर्मको लागि भएको जस्तो लाग्छ मैले पढाइसकेपछि अरू कुनै जागिर कतै पनि केही गरेन मेरो सुरुवातै करियर नै टेलिभिजनबाट सुरु भयो त्योभन्दा पहिले अलिअलि गाउँथेँ बजाउँथेँ पनि त्यति मात्रै थियो र मलाई समयक्रममा जुन जुन काम चाहे नेपाल टिभीमा हुँदा डकुमेन्ट्री बनाउने काम होस् चाहे कान्तिपुर टेलिभिजनमा हुँदा डकुमेन्ट्री बनाउने प्लस कान्तिपुर आज बनाउने काम होस् वा अलिकति प्रोडक्सन डिपार्टमेन्टलाई चाहिने नेतृत्व गर्ने काम होस् वा AP1 टेलिभिजनमा आउँदाखेरि समग्र च्यानललाई नै नेतृत्व गर्ने काम होस् वा अहिले आइपरेको नेपाल आइडल होस् म हरेक काममा केही न केही सिक्ने गर्दछु र मलाई साँच्चै नै भन्नुपर्दा अडियो भिडियोको हरेक काम असाध्यै मनपर्छ म अझै भन्न चाहन्छु मेरो बेस चाहिँ डकुमेन्ट्रीबाट सुरु भएको हुनाले अहिले धेरै वर्ष भयो मैले डकुमेन्ट्री बनाउनु पाएको छैन मलाई एकदमै हुटहुटी छ कहिले आइडल सक्याउँ र एउटा दुईवटा विषयमा मैले काम पनि गरिरहेको छु डकुमेन्ट्री बनाऊ भनेर त्यसैले म टेलिभिजनको हरेक काम चाहिँ मैले इन्जोय गर्छु तर यति भन्दा भन्दै पनि एउटा सो चाहिँ मलाई गर्न मन लाग्दैन टक सो चाहिँ मलाई गर्न मन लाग्दैन मेरो सुरुदेखिकै रुचिको विषय भएन दुईवटा कुर्सीमा मान्छे बस्ने इन्टरभ्यू लिने इन्टरभ्यू दिने चिज चाहिँ मैले आजसम्म गरेको छैन त्यहाँ चाहिँ अहिलेसम्म रुचि लागेको छैन मेबी कुनै दिन लाग्न सक्छ त्यति बेला त्यो पनि ट्राई गर्न सकिएला समय निकै फेरिएर आइसकेको छ मलाई लाग्छ अल्टिमेटली टेलिभिजन मिडियाहरू ब्रोडकास्टरको रूपमा मात्रै सीमित हुँदै जान्छन् होला र मिडियाहरूले चाहिँ प्रोग्रामहरू आउटसोर्स गर्छन् होला त्यो चिज सुरु पनि भइसकेको छ म मेरो आफ्नो अनुभव दुवैतिर छ तर अहिले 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 मैले आइडल गरिरहेको छु मलाई आइडल असाध्यै मन परेको छ म एकदम फुल्ली यसमा भिजिरहेको छु मेबी भोलि कुनै दिन कुनै अर्को केही चिज नेतृत्व गर्ने जिम्मा आयो भने त्यतातिर मन रमाउँछ होला एउटै कुरा के हो भने सधैँभरि एउटै थोक गर्दाखेरि मोनोटोनस हुन्छ मेबी अहिलेसम्म त म मोनोटोनी भएको छैन मलाई कुनै बेला अब यो रियालिटी सो गर्दा गर्दा पुग्यो भने जस्तो लाग्यो भने म सायद अरू कुनै चिज फेरि इन्जोय गर्न थाल्छु होला हरेक सिजन आफ्नै प्रकारको छ हरेक सिजन विशेष छ पहिलो सिजनमा हाम्रो उत्साह अत्यधिक थियो तर हामीले जानेको कम थियौँ दोस्रो सिजनमा पहिलो सिजनबाट केही सिक्यौँ र केही परिमार्जित गऱ्यौँ परिमार्जित आफ्नो स्किललाई न कि ट्यालेन्टहरूको लागि होइन त्यस्तै तेस्रो सिजन आउँदा नआउँदै हामीले अझै बढी आफूलाई परिमार्जन गर्ने र वर्ल्डको सिनेरियोमा हेर्दाखेरि ए आइडलमा यस्तो पनि गर्न सकिन्छ है भन्ने खालको कुराहरू चाहिँ त्यति बेला गऱ्यौँ र सिजन 4 आइसक्दाखेरि कसरी क्राइसिसमा काम गर्नुपर्ने हुन्छ कहिले कोभिड भनेछ कहिले के भनेछ कसरी चाहिँ यो बिचमा चाहिँ बढ्नुपर्ने सो हरेक सिजनले केही न केही सिकाइरहेको हुन्छ हरेक सिजन आफ्नो किसिमले गाह्रो छ हरेक सिजन आफ्नो किसिमले सजिलो छ सजिलो यस अर्थमा छ पहिला चाहिँ नि सुटिङ हुने दिन बिहानदेखि एकदमै मन आत्तिएर आउँथ्यो यत्रोजनाले गाउनु छ यस्तो छ दर्शक म्यानेज गर्नु छ जजहरूलाई हेर्नु छ सय करिब करिब 125 चाहिने टिम हुन्छ सबैलाई म्यानेज गर्नु छ इन्भल्भ गराउनु छ भूमिका तोक्नु छ तर अहिले यस्तो सिस्टम बसिसकेको छ त्यही उसमा काम गर्दा गर्दा अहिले त्यो टाउको दुखाइ कम छ सबैलाई आफ्नो भूमिका आफ्नो काम राम्रो गरी थाहा छ र सबै आफ्नो किसिमले आफ्नो काममा लागिसकेको हुनाले म तपाईँसँग अहिले यहाँ कुरा गरिरहेको छु उता स्टुडियोमा काम सुरु भइसकेको छ होइन चेक गर्ने काम क्यामेराको कामहरू
त्यस्तै एलईडी स्क्रिनहरू आदि इत्यादि स्टुडियोको सबै थोकहरू साउन्डहरू सबै थोक सो यो सबै कुरामा अहिले आफूले टाउको दुखाउनु पर्दैन एउटा सिस्टम चाहिँ डेभलप भइसकेको छ त्यो हिसाबले भन्ने हो भने सजिलो भएको छ तर नयाँ जति जति एपिसोड आउँदै जान्छ नयाँ किसिमले कसरी दर्शकलाई चाहिँ होल्ड गराउने कसरी नयाँ दिने नयाँ सिजनमा त्यो चुनौती फेरि सदैव रहन्छ भने र यही बिचबाट चाहिँ नि आइडल चाहिँ अगाडि बढ्दै जान्छ मेरो आफ्नो मेहनतको हिसाबले मलाई अहिले चाहिँ नि चार कम्फर्ट लाग्छ एक चाहिँ गाह्रो थियो मेरा एसिस्टेन्ट डाइरेक्टरहरू छन् उनीहरूले मेरो चिज ठ्याक्कै बुझेका हुन्छन् सरले यो खोज्नु भएको छ सरलाई यो चाहिन्छ भनेर त्यस्तै गरी यसपल्ट सुरु सुरुमा जजहरू नयाँ हुनुहुन्थ्यो र अलिकति एडजस्टमेन्टको इस्यु थियो तर भिजिसक्नु भएको छ सो मलाई मेरा दुईजना एसिस्टेन्ट डाइरेक्टरहरूले चाहिँ निकै सपोर्ट गर्नुहुन्छ र उहाँकै सपोर्टको आधारमै मलाई चाहिँ कामहरू सजिलो हुन्छ मैले एकजनाको भन्दा पनि मेरो दुईजना एसिस्टेन्ट डाइरेक्टरको नाम लिन चाहन्छु ओभरअल क्यामेरा क्रु नै बुझिसक्ने भइसकेको छ सबैले नै सपोर्ट छ सबैको तर्फबाट त्यति बेला देशमै पहिलो थियो कमी कमजोरी थुप्रै थियो होला तर पहिलो थियो देशमा उत्साह बेग्लै थियो त्यो किसिमले त्यसको पपुलरिटी छ आफ्नो किसिमले अहिले आइडल मात्रै होइन आइडलकै कारणले अन्य थुप्रै फ्रेन्चाइजहरू नेपालमा आइसकेको दर्शकहरू बाँडिएको ट्यालेन्टहरू बाँडिएको हिसाबले केही न केही भ्युअरहरू बाँडिएको हुनाले त्यति चर्चामा छैन भन्ने हुनसक्छ तर आइडलको जुन भनौँ न रिलिजियस जुन फलोअरहरू हुनुहुन्छ उहाँहरू त हुनुहुन्छ नै राम्रो छ नराम्रो छ जे छ हेर्नुहुन्छ कमेन्ट गर्नुहुन्छ त्यसमै खुसी लाग्छ हामीलाई